Good evening, students. ल अस्ति हामीले कहाँसम्म पढ्यौँ होला? सर्कुलर कोइल सकाएर सक्यो क्या होइन? हाम्रो आर्कसम्म सकेको होला हेर्नु त। सर्कुलरको आर्कसम्म सक्यो होला। हैन? ल अब हेर्नुहोस् है त। बी नम्बर एप्लिकेसनमा field at a point due to straight wire carrying current है। field at a point due to straight wire carrying current निकाल्नु पर्यो हामीले ल। एकदम ध्यान दिएर हेर्नुहोस् है, राम्ररी बुझौँ हैन। धेरै च्याट नगर्नुहोस्, पढ्ने काम बढी गर्नु है। लाइन साइन जाला प्याकस्याक लिएर बस्नु होला है। लाइन गयो सर फेरि रिपिट गर्ने जस्तो कुरा सुन्न परोस् हैन। एकदम ध्यान दिएर हेरौँ है त। ल field at a point due to straight wire carrying current एकदमै ध्यान दिएर हेरौँ है। इलेक्ट्रोम्याग्नेटिजममा हामीले अब यो इम्पोर्टेन्ट कुरा वायर सावर ल पढ्दै छौं हैन। यो त्यसको अस्ति एउटा एप्लिकेसन पढ्यौं सर्कुलर कोइलको सेन्टरमा। अब हामीले के पढ्ने त? स्ट्रेट वायर क्यारिङ करेन्ट। ए नम्बरमा ड्यू टु फाइनाइट वायर सही छ, राम्रो हेर्नुहोस् है। ड्यू टु फाइनाइट वायरले गर्दा हैन, यो वायर छ हैन, सब करेन्ट आई गइरहेछ है। यहाँबाट मानौ हामीले के त ए डिस्टेन्समा एउटा कुनै पोइन्ट छ है। ए डिस्टेन्समा एउटा पोइन्ट छ। अब यहाँनिर हामीले के गर्छ, जस्तै माथिको पोर्सनले कति एंगल बनायो? यहाँ अल्फा। तलको पोर्सनले यहाँ कति एंगल बनायो त? बीटा। हेर्नुहोस् है, राम्रो हेर्नुहोस् है। माथिको पोर्सनले अल्फा, तलको पोर्सनले बीटा एंगल बनायो। ठीक भनेपछि फर्मुला कति हुन्छ? एकदम फर्मुला हामीले ध्यान दिनु है। B इक्वल टु म्यु नट I बाई 4 पाई A साइन अल्फा प्लस साइन बीटा। म्यु नट I बाई 4 पाई A साइन अल्फा प्लस साइन बीटा। ध्यान दिनु है। फाइनाइट वायरले गर्दा यो वायर अब फाइनाइट छ, करेन्ट आई गइरहेछ हैन। कति डिस्टेन्स छ? ए डिस्टेन्समा पोइन्ट P छ। माथिको पार्टले एंगल बनायो अल्फा, तलकोले बनायो बीटा। भने कति हुन्छ? म्यु नट I बाई 4 पाई A साइन अल्फा प्लस साइन बीटा। एकदम ध्यान दिनु है त। फाइनाइट वायरले गर्दा र यो हामीले तपाईहरुले भर्खर पनि ड्राइभ गरिरहनु भयो होला, एक्जाम दिनेहरुले गरिरहनु भयो होला यो हैन। ल बी नम्बरमा ड्यू टु इन्फाइनाइट वायर इन्फाइनाइट वायरमा हेर्नुस् है। अब यो वर्ड एकदम बुझ्नु जरुरी छ है हामीले। तपाईहरु झुकिरहनु हुन्छ हैन, यसलाई झुकिनु भएन। इन्फाइनाइट भनेको जहिले पनि के हुन्छ? केहीसँग कम्प्यारिजनमा बढी हुने के। केहीको कम्प्यारिजनमा एकदम बढी भयो भने त्यसलाई के भन्छ? हामीले इन्फाइनाइट वायर भन्छ। जस्तै हेर्नुस् है, यहाँ चाहिँ के हुन्छ भने बाबु हैन, यो डिस्टेन्सको कम्प्यारिजनमा लेन्थ एकदम ठुलो भयो है। लेन्थ भेरी भेरी ग्रेटर देन डिस्टेन्स। राम्रो हेर्नुस् है। डिस्टेन्सको कम्प्यारिजनमा लेन्थ एकदम ठुलो भयो भने त्यसलाई के भन्छ? हामीले इन्फाइनाइट वायर भन्छ। एकदम विचार गर्नुस् है। डिस्टेन्सको कम्प्यारिजनमा लेन्थ एकदम ठुलो भयो भने त्यसलाई के भन्छ? हामीले इन्फाइनाइट वायर भन्छ है। जस्तै अब तपाईले कम्प्यारिटिभ एकदम राम्रो हेर्नुस्। धेरै ठुलो भनेको कति भन्ला सर? अब 15 गुणा 20 गुणा बढी भयो भने है। यो वायर छ हैन। अब यहाँ हेर्नुस्, तपाईको दिमागमा एकदम बुझ्नु पर्यो। जस्तै यो वायर हेर्दाखेरि जस्तै 10 मिटर 10 सेन्टिमिटरको छ। अब कति तपाईहरुले यो के कस्तो वायर हो? फाइनाइट कि इन्फाइनाइट भनेको फाइनाइट भन्छ नि। यो हेरेर हेर्नुस् ल।
है। तर यो के हुन सक्छ, फाइनाइट पनि हुन सक्छ, इन्फाइनाइट पनि हुन सक्छ। हेर्नुस् अब यो 10 सेन्टिमिटरको छ, तपाईले डिस्टेन्समा 4 सेन्टिमिटर लिनुभयो है, हो रिलेटिभ कुरा हो। 4 सेन्टिमिटर लिनुभयो भने त्यसको लागि यो फाइनाइट भयो हैन। तर अब यसको लागि एकदम नजिकै 0.1 सेन्टिमिटर लियो तपाईले, हेर्नुस् डिस्टेन्स एकदम कम छ भने त्यसको लागि के हुन्छ भने यो इन्फाइनाइट हुन्छ क्या। एकदम क्लियर हुने है। अब कतिले के बुझ्छ, भेरी लङ वायर बुझिरहेको हुन्छ, कहाँ हो कहाँ भेरी लङ, त्यस्तो होइन है, रिलेटिभ कुरा हो। लेन्थको कम्पेरिजन के अरे डिस्टेन्सको कम्पेरिजनमा लेन्थ एकदम ठुलो भयो भने त्यसलाई के भन्ने हामीले इन्फाइनाइट वायर भन्ने। अब इन्फाइनाइट वायरमा के हुन्छ है त, अब मानव यो डिस्टेन्सको टर्ममा यो बढ्यो होइन, यो बढेपछि तपाईँको के हुने हुन्छ, अल्फा पनि बढ्दै गयो, अल्फा पनि बढ्दै गयो, बढ्दै बढ्दै एप्रोक्सिमेटली कति पुग्छ त 90 हैन। यहाँ पनि तल पनि यो बढ्दै गयो, बिटा पनि के बढ्दै जान्छ एप्रोक्सिमेटली कति पुग्छ 90। अल्फा इक्वल टु बिटा नियरली इक्वल टु 90। बी भने कति हुन्छ हेर्नुहोस् त, sin 90 sin 92 भयो, काट्यो कति आयो, म्यु नट आई बाई 2 पाई ए, म्यु नट आई बाई 2 पाई ए है। इन्फाइनाइट भनेको त्यो भयो ल। के अरे डिस्टेन्सको कम्पेरिजनमा लेन्थ एकदम ठुलो भयो भने त्यसलाई के भन्छ भन्दा इन्फाइनाइट वायर, म्यु नट आई बाई 2 पाई ए। सी नम्बरमा नियर द end of infinite wire, अब सेमी इन्फाइनाइट वायर पनि भन्छ है, सेमी इन्फाइनाइट वायर पनि भन्छ। 90 डिग्री ठ्याक्कै हुन्न बाबु हैन, 89.9 हुने हो है, बुझ्यौ, एप्रोक्सिमेटली 90 भनेको हो नि त ल। सेमी इन्फाइनाइट वायर यो एकदम ध्यान दिएर हेर्नु है त। एउटा यो वायर छ, करेन्ट आइगइरहेछ हैन, यो मान इन्फिनिटी छ, र यसको कहाँ भनेको छ भने इन्डमा निकाल्नु पर्यो, ए डिस्टेन्स हेर्नुस् ल, सेमी इन्फाइनाइट भनेको है बाउ। यता नबी हेर्ने, यो इन्फाइनाइट वायर छ, यसको कहाँ निकाल्नु छ भने इन्डको छेउमा निकाल्नु छ र, कहाँ निकाल्नु छ भने इन्डको छेउमा भने के हुन्छ है त, राम्रो हेर्नु है। यो इन्फिनिटीमा छ भने अल्फा के होला त, नियरली इक्वल टु 90 अरे, बिटा कति होला त, बिटा इक्वल टु 0 डिग्री। किन 0 डिग्री छ भन्छ भने हैन, यो पोर्सन तल गयो भने बल्ल यहाँनिर एंगल बन्ने हो नि त बिटा हैन, यो तल नगएपछि एंगल बन्छ त, यहाँ बनेन नि त हैन, बिटा कति भइहाल्यो त 0 भइहाल्यो के। इन्डमा भनेपछि एउटा एंगल चाहिँ के हुन्छ बाबु 0 डिग्री है। म्हणजे फर्मुला कति हुन्छ त भन्दाखेरि b इक्वल टु म्यु नट आई बाई 4 पाई a, म्यु नट आई बाई 4 पाई a है। ओके हो हजुर, कहाँ अहिले भन्नु हैन भन्दै दिएको अझै कन्ट्याक्ट पनि हुन्छ, अहिले पानी नै त्यस्तो हो नि, सधैँ अलि हिजो जानै गएन त, आज जानु पर्यो ल। अल्फा 90 बीटा 0 है त, sin 90 प्लस sin 0 भयो हैन, sin 91 भयो, sin 0 0 भयो है त, मेरो टाइम है 4 पाई a भन्नुस् है। इन्फाइनाइट वायरको इन्डमा भयो भने है,
अब मान हेर्नुहोस् है, एउटा कुरा हेर्नुहोस्, जस्तो अब यो इन्फाइनाइट वायर नै हुनुपर्छ, डाइरेक्सनल कुरा आउँछ है ल। यो जस्तै क्वेसनमा इन्फाइनाइट वायर नै हुनुपर्छ भन्ने फेरि जरुरी छैन नि त। इन्फाइनाइट भयो भने यो केस हो हैन। मान तपाईको यस्तो हुन सक्छ, इक्जाम्पलमा हेर्नुहोस् है, के हुन सक्छ, 2 एम्पियर करेन्ट छ हैन, अनि 5 सेन्टिमिटर लेन्थ छ अरे, अनि यहाँबाट 3 सेन्टिमिटरमा निकाल्नु पर्यो, यो पी पोइन्टमा निकाल्नु पर्यो ल। हेर्नुहोस् त यस्तो होला, 5 सेन्टिमिटर लेन्थ छ हैन, 2 एम्पियर करेन्ट गएर 3 सेन्टिमिटर निकाल भन्ला तपाईलाई। हेर्नुहोस् ल, इन्फिनिटी भयो भने त अल्फा 90 भयो नि हैन। अब यो इन्फाइनाइट वायरै हुनुपर्छ भन्ने छ त छैन नि त। मलाई यहाँ 5 सेन्टिमिटर भयो भने चाहिँ के होला त, एंगल के होला, अल्फा ल। हेर्नुहोस् हैन, अब एन्डमा भनेपछि बीटा फेरि जति पनि के हुने हो त, 0 डिग्री हुने हो। अब यहाँ कति हुन्छ फर्मुला हेर्नुहोस्, बीटा 0 भयो भने बी भने कति हुन्छ त, यो ए हो नि त हैन, यो ए हो, यो करेन्ट हो हेर्नुहोस् त है, म्यु नट आई बाई 4 पाई ए अनि कति त साइन अल्फा हैन। बीटा भने कति भयो, 0 भयो, साइन 0 भने 0 भयो। म्यु नट कति हुन्छ, 4 पाई इन्टु 10 पावर माइनस 7 2 भयो हैन। ए भने कति होला त, 0.03। साइन अल्फा भने कति त, पी बाई एच कति हुन्छ, 5 बाई रुट अन्डर 5 स्क्वायर प्लस 3 स्क्वायर, आन्सर। बीटा 0 बुझेन, एंगलै बनेन नि त। हेर यो क्वेसन तल गर्नु पर्दा एंगल बन्ने हैन है। यो भर्खर आएको भाइहरु, अहिले त्यही चीज हेरेको छु हैन। इन्डमा निकाल्नु भनेछ नि त, यो पोर्सन तल गर्नु पर्दा यहाँनिर एंगल बन्ने हो नि त, यो एंगल हैन। यो नै तल भएन भने त एंगल बन्छ, बन्दैन नि त। एंगल भएपछि एंगल बन्ने हो नि त, नत्र 0 हुँदैन, 0 हुन्छ नि हैन है। अब त्यसमा के भयो त, यो इन्फाइनाइट वायर भयो, यो के भयो, फाइनाइट वायर भयो। यो इन्फाइनाइट वायर भयो, यो फाइनाइट वायर भयो है। इन्फाइनाइट भएमा के हुन्छ, यो आफै बुझ्नुपर्छ होला है बाबु। अब यो युज हुन्छ, म बताउँछु नि, फिगर क्वेसन्सहरु त मैले गर्न बाँकी छ नि त हैन। फिगर वाला क्वेसन पनि आउन सक्छ है। यहाँ हाम्रो च्याप्टर हेर्यो भने च्याप्टर भरि फिगरै फिगर हुन्छ, त्यो फिगर सल्भ गर्न जान्नु पर्यो हामीले ल। डी नम्बरमा at the points along the line of wire carrying current, at the points along the line of wire carrying current, सबै कन्सेप्ट एकदम क्लियर हुनुपर्छ है। at the points along the line of wire carrying current, एकदम राम्रो हेर्नु है त। यो वायर छ, यसलाई राम्ररी बुझ्ने प्रयास गर्नु है। यो बुकरमा 0 सिधै लेख्दै आउँछ, यहाँ चाहिँ म अलिकति प्रुफ गरिदिन्छु है, एकदम ध्यान दिनु ल। लाइन भनेको के हो भने जस्तै यहाँनिर लाइन है, यहाँ यो लाइनहरुमा यो पोइन्टहरु निकाल्नु भने हो नि त। यहाँ पोइन्ट लाइनमा निकाल्नु भने जस्तै यो वायर छ, यो वायर छ, लाइनमा निकाल्नु भने हो नि त है। लाइन भनेको यो लाइनमा निकाल्नु भने हो कि यहाँनिर हेर्नुस् यो पोइन्टहरुमा है। मैले एकदम सजिलो तरिकाले बायड सावर्ट लबाट युज गरेर गर्छु है त। हामी हेर्नुस् हैन, माने यो सानो एलिमेन्ट छ, हामी आखिर सबै फर्मुला कहाँबाट आएको हो त भन्दाखेरि बायड सावर्ट लबाट आएको हो नि त हैन। म्यु नट आइडियल sin थीटा बाइ 4 पाई r स्क्वायरलाई हामीले इन्टिग्रेट गर्यो हैन।
तर सबै फर्मुलाहरू निकाल्यो हो के न अब तपाईँ त्यही कन्सेप्ट युज गर्नुहोस् होइन मलाई सानो इलिमेन्ट यदि छ अनि यसले गर्दा मलाई आर डिस्टेन्समा मलाई एङ्गल कति बनाएको छ भन्दा ठिटा होइन मलाई यहाँनिर पोइन्ट पी छ भने फर्मुला के हुन्छ त भन्दाखेरि डिभी इक्वल टु म्यु नट आइडियल साइन थीटा बाई कति त 4 पाई आर स्क्वायर हैन अब हेर्ने जस्तै माने यो पोइन्ट लाइनमा भयो अरे ल विचार गर्नुस् है जस्तै यो पोइन्ट माने यहाँनिर छ अरे ल भनेपछि एंगल त तपाईको कम हो नि त यहाँनिर पोइन्ट भयो भने त पोइन्ट घट्दै गयो एंगल हेर्नुस् त यहीँनिर लाइनमा भयो भने कति हुन्छ होला भन्नुस् यो र यो त कोइन्साइड गर्यो नि त हैन थीटा भयो भने कति डिग्री भयो त 0 डिग्री हेर्नुस् ल तलतिर आयो भने के हुन्छ हेर्नुस् ल यो पोइन्ट जस्तो यहाँनिर आयो भने त एंगल त बढ्दै जान्छ हैन यहाँनिर ल्याउने यो एंगल लिनु पर्यो नि त हैन डीएल माथि यो तल हेर्नुस् त एंगल कति डिग्री बन्यो भन्नुस् ल 180 भनेपछि इन्डिटरमिनेट आयो फेरि यति धेरै म्याथ पढाएको छ दुर्गेश भनेले इन्डिटरमिनेट आयो यहाँबाट यहाँ डिस्टेन्स जेरो भएको होइन नि त एंगल पो जेरो भएको हो त हैन साइन 0 डिग्री भने कति हुन्छ त 0 साइन 180 भने पनि कति हुन्छ त 0 आर पनि 0 हुन्छ अरे पक्का ठेकदार बन्छ अब यहाँदेखि यहाँसम्म डिस्टेन्स हुँदैन आर कसरी 0 हुन्छ आर इक्वल 0 पनि हुन्छ नि भन्छ यो एलिमेन्टबाट यो डिस्टेन्स त हुन्छ होला नि त यहाँ पोइन्ट्स अफ डिस्टेन्स त यो थीटा 0 हुने हो है थीटा यता 0 थीटा 0 हुने यता 180 हुने हो ल साइन 0 भने 0 साइन 180 भने 0 भयो अब यसले गर्दा पनि 0 अर्कोले गर्दा पनि 0 सबैले गर्दा 0 भएपछि त टोटल म्याग्नेटिक फिल्ड पनि कति हुन्छ त 0 हुन्छ है सानो सानो एलिमेन्ट सबैले गर्दा 0 भएपछि टोटल के हुन्छ त 0 हुन्छ है ल बायोट सावाट लमा त्यो लिदैनौ नि बाबु हामीले है अब यो सर्टेन डिस्टेन्स मान्छ नि यो एंगल लिएको हो नि त्यही भएर हैन ल अब तपाईले के बुझ्नु पर्यो भने लाइनमा म्याग्नेटिक फिल्ड डीएल एकदम सानो भयो क्या लाइनमा म्याग्नेटिक फिल्ड के हुन्छ त 0 हुन्छ ओके यो कुरा बुझ्ने एकदम हामीले है यो डीएल डिस्टेन्स यो भयो यो पोइन्टमा लिँदाखेरि के हो त यो कोइन्साइड भयो एंगल 0 डिग्री भयो तलतिर लियो भने कति एंगल बन्यो त 180 डिग्री एंगल बन्यो है ल डाइरेक्सन right hand palm rule direction of B is given by right hand palm rule direction of B is given by right hand palm rule है अब हेर के सही हुन्छ त्यो मलाई थाहा छ है जे भन्छु त्यसले कुरा एकदम विचार गरौ राइट ह्यान्ड पाल्म रुल एकदम सही हुन्छ फोर्समा पनि यही युज गर्ने फिल्डमा पनि यही युज गर्ने एउटै रुलले सबै काम गर्छ है यो कुनैमा स्क्रू रुल कुनैमा थम्ब रुल कुनैमा पाल्म रुल कुनैमा 10 वटा रुल युज नगर्ने त्यो झन् कन्फ्युज हुन्छ है त्यही कारण हामी जे एकदम सिम्पल तरिकाले मैले यो गरिरहेको छु यसबाट एकदम सिम्पल हुन्छ है त हेरे जे चीज निकाल्न जस्तै बी निकाल्न पनि चाहिँ बी को डाइरेक्सन कसले दिन्छ यहाँ पामले अस्ति हामी सर्कुलरमा थम्ब रुल पढाएको थियौ नि हैन र त्यहाँ बी को डाइरेक्सन कसले दिन्थ्यो थम्बले यहाँ बी को डाइरेक्सन कसले दिन्छ त पामले है एकदम राम्रो हेर्ने अब हेर यसलाई यसरी बुझ्ने यसरी हेर है यसरी ठ्याक्कै सहिलो छ यो करेन्ट हो यो डिस्टेन्स हो है यो डिस्टेन्स हो किनभने यता निकाल्ने कि यता निकाल्ने कि यता निकाल्ने गर्दा थाहा हुनु पर्यो नि त हैन यो करेन्ट यो डिस्टेन्स अनि पाम भने यो हो नि त हैन यसले म्याग्नेटिक फिल्ड दिन्छ है करेन्ट डिस्टेन्स अनि यसले के दिने हो त यो पामले
राम्ररी ध्यान दियो है, यो डाइरेक्सन आफ्नै हात निकालेर हेर्ने है। यतिकै मख पर्ने होइन, सरले गरौँ भने आफूले बुझ्नुपर्छ है। करेन्ट सिधा यो डिस्टेन्स भयो, यो के हो त म्याग्निट्युड भयो क्या। करेन्ट डिस्टेन्स म्याग्नेटिक फिल्ड। करेन्ट डिस्टेन्स म्याग्नेटिक फिल्ड है। पामले के दिन्छ, यो चाहिँ म्याग्नेटिक फिल्ड हो है, यो पामतिर म्याग्नेटिक फिल्ड है। करेन्ट डिस्टेन्स म्याग्नेटिक फिल्ड। जस्तै इक्जाम्पल भयो है, राम्रै हेर्ने यहाँ एकदम सही छ है। मान तिमीलाई यो वायर भयो, यतापट्टि करेन्ट आई माथि गएर छ, यहाँ पोइन्ट पी छ, यहाँ पोइन्ट के छ मतलब क्यू छ। राम्रै हेर्ने, करेन्ट माथि जान्छ, राम्रै हेर्ने होइन। पोइन्ट पीमा पीतिर यसरी फिङ्गर राख्नु पर्यो है। तर करेन्ट माथि छ, पीतिर फिङ्गर राख्नु पर्यो भने पामले कता दिइरहेको छ भने त बाहिर दिइरहेको छ, आउटवार्ड। यतापट्टि के हुन्छ, आउटवार्ड। आफूले पनि राखेर हेर्ने है। मलाई उतापट्टि निकाल्नु छ है, के गर्ने राम्रै हेर्ने। करेन्ट यो भयो, फिङ्गर चाहिँ क्यूतिर राख्नु पर्यो यसरी, हेर्नुहोस् ल। भने पामले कता दिन्छ भने त भित्र दिन्छ, इनवार्ड। करेन्ट माथि छ, डिस्टेन्स यता भयो, इनवार्ड। करेन्ट माथि छ, डिस्टेन्स यता भयो, आउटवार्ड। माना करेन्ट तल गयो, पी छ, यहाँ पोइन्ट के छ, क्यू छ है त। के हुन्छ, करेन्ट तल गयो, यतापट्टि गयो भने के हुन्छ भन्दा इनवार्ड। यतापट्टि गयो भने के हुन्छ, यता पोइन्ट तल छ, क्यू यता गयो, के हुन्छ भन्दा आउटवार्ड। कति सही हेर न। यो तिमीले पढेको जुन कलेजमा रुल छ नि राइट एन्ड थाहा, त्यसमा त के हुन्छ अरे, जस्तो यस्तो हुन्छ। त्यसमा हेर भाइ, यसरी लाइन दिन्छ, लाइनमा चाहिँ हामीले टेन्जेन्ट तान्नुपर्छ क्या। यता हात राख्ने गाह्रो, त्यहाँ टेन्जेन्ट तान्नु पर्यो। त्यो त यो शैली हो, फ्याट्टा हात राख्ने मौका परिहाल्यो है। कति सिम्पल छ है, सिम्पल छ। करेन्टको डाइरेक्सन ठ्याक्क हात दिएर राखिदिने, तल करेन्ट तल, यता ल्याउने इनवार्ड, ट्याक्कै ल। अब यसको एक्जाम्पलहरू गरौँ है त। अझै ल, अझै क्लियर हुनुपर्छ है, एकदमै क्लियर हुनुपर्छ। हेर्नुहोस् ल, म क्वेसन्स लेख्छु, ट्राई गर्नु होला है त। करेन्ट इज flowing through wire from west to east, then magnetic field at point 1 meter above it directed east, west, north, south.
ल हेर्नुहोस् है, एकदम राम्ररी बुझ्नु पर्यो यसलाई ल। इस्ट नर्थ साउथ है, करेन्ट गइरहेको छ वेस्ट टु इस्ट, करेन्ट गइरहेको छ वेस्ट टु इस्ट। राम्रो हेर्नुहोस् है, एकदमै विचार गर्ने है। यहाँ अलिक यो एबोभ र बिलोमै बिदा झुकिन आउँछ र जस्तै राम्रो हेर्नुहोस् होइन, यता करेन्ट गइरहेको छ है, एकदम विचार गर्ने। एबोभ भनेको जस्तो हामीले के गर्छ एबोभ भनेको है, यसरी होला इस्ट वेस्ट नर्थ साउथ हुने हो नि त होइन। एबोभ भनेर त माथि हो नि त, एबोभ भनेर जहिले पनि प्लेनसँग के हुन्छ परपेन्डिकुलर माथि, एबोभ तल भने बिलो हो नि त, त्यो बुझ्नु पर्यो पहिला सुरु है। इस्ट वेस्ट नर्थ साउथ एउटै प्लेनमा हुन्छ है। एबोभ भने माथि भयो, बिलो भनेको तल हुने हो क्या। यहाँ पनि हेर्ने करेन्ट यसरी गइरहेछ, एबोभ भनेको यो माथि यसरी हुने भयो यहाँ एबोभ, बिलो भनेको भित्र हुने भयो नि त है। एबोभ भने यो भयो, बिलो भनेको तल भयो है। भने के हुन्छ एबोभ बिलो भयो है त, भने पोइन्ट हाम्रो कहाँ छ, यहाँ छ, स्पेसमा छ कि पोइन्ट हेर्नुहोस्, प्लेनसँग परपेन्डिकुलर होइन। अथवा अहिलेको रुल युज गर्ने, करेन्ट यता गयो, पोइन्ट त यहाँ छ नि त, पोइन्ट त यहाँ छ हेर्नुहोस् त, करेन्ट यता गयो, फिङ्गर यता ल्याउने होइन। अनि पाम्लो कहाँ देखाइरहेको छ, तल देखाइरहेको छ, तल भने तपाईँ के भयो, साउथ भयो क्या। राम्रो मैले फेरि भनिदिन्छु है, करेन्ट यता गयो, पोइन्ट यहाँ छ स्पेसमा है। यो हाम्रो काम त के हो त, यो डिस्टेन्स त पोइन्टतिर लिनु पर्यो नि त होइन। करेन्ट यता गयो, फिङ्गर यता ल्याउने भनेपछि पाम्ले कहाँ तल देखायो, तल भनेको के भयो, साउथ भयो। यदि भित्र बिलो भन्दा के हुन्थ्यो होला एन्सर हेर्नुहोस् है, करेन्ट यता गयो, बिलो भयो भने भित्र जान्थ्यो नि त, भनेपछि पाम्लो कता देखाउँथ्यो, माथि देखाउँथ्यो, नर्थ हुन्थ्यो, नर्थ हुन्थ्यो है। अर्को पनि एउटा गरौँ ल, एकदम राम्रो हात राख्नुपर्छ यो। यदि हेरेर ओहो सरले भन्नुभयो भने म खबर बुझ्दैन, ठिक छ, एकदम आफूले हेर्ने मजाले बुझिन्छ है। पोइन्ट भनेको यता हो नि त, करेन्ट यहाँ, पोइन्ट यतिर छ तल भनेको बिलो भएको भए भित्र, करेन्ट यता बिलो भनेर भित्र गयो नि त। अहिले बोर्डै छेडेर भित्र हाल्न मिल्दैन, बुझ्नु पर्यो होइन। भित्र गएपछि पाम्लो गरेर त माथि दियो नि त होइन, नर्थ। सबैमा एउटै हुन्छ त, कस्तो बेकुब जस्तो कुरो गर्छ हौ। सबैमा इनवर्ड आउटर हुने हो नि त, यो प्लेनमा भयो भने इनवर्ड आउटर हुने हो। पोइन्ट नै तिम्रो तपाईँको परपेन्डिकुलर प्लेनमा छ भने त अरू डाइरेक्सन हुन्छ नि त है। ल अर्को हेरौँ है त, a vertical wire carrying in outward direction, then magnetic field point toward directed east west पामले बाहिर देखाउने जस्तै पाम हो भने यसरी देखाउने हो क्या।
यो भर्टिकल वायर छ है, भर्टिकल वायरमा करेन्ट कता गइरहेछ, आउटवर्ड, बाहिरपट्टि करेन्ट गइरहेछ है। विचार गर्नु होला राम्ररी। पोइन्ट कतातिर छ त, इस्टतिर छ। यहाँ पोइन्ट पी इस्टतिर छ। राम्ररी सोच्नुहोस् है, राम्ररी सोच्नुहोस् होइन। फ्याक्ट अप्सन त एउटा टिक लाग्यो त अप्सन मिलिहाल्छ नि होइन। केयरफुल चाहिँ हुनुपर्छ ल। यसमा करेन्ट कसरी गइरहेछ भन्छ न, आउटवर्ड। करेन्ट कता गइरहेछ भन्छ न, आउटवर्ड। पोइन्ट कतातिर छ, इस्टतिर छ। हेर्नुहोस् ल, करेन्ट आउटवर्ड, पोइन्ट इस्टतिर छ। हेर्नुहोस् ल, म्हणजे पामले कता देखाएको छ भन्दा माथि। माथि भने के हो त, नर्थ। करेन्ट आउटवर्ड है, करेन्ट कतातिर छ, बाहिरपट्टि छ। पोइन्ट कतातिर छ त, इस्टतिर छ। म्हणजे यसले कता देखायो त, नर्थ भयो। भएन हेर्नु त, आफूले हात राख्ने हेर्नुहोस् है, नर्थ आउँछ। कपमा हात राख्नु पर्यो। करेन्ट बाहिरपट्टि हो नि त होइन। मिल्छ है। अब अरू क्वेसन गरौँ। क्वेसन गराइन्छ, त्यति बेला कन्फिडेन्ट भइहाल्छ है, टेन्सन लिनु पर्दैन। In the given figures, find magnitude and direction of magnetic field O. Infinity. म्याग्निट्युड पनि निकाल्नु पर्यो, डाइरेक्सन पनि निकाल्नु पर्यो है त। म एउटा गरिदिन्छु है तपाईँलाई ल। यस्तो फिगरवाला क्वेसन देख्ने बित्तिकै तर्सिनु भएन हामी ल, एकदम सिम्पल हुन्छ। हेर्नुहोस् न, यसलाई पार्ट पार्ट हेर्ने हो क्या हामीले। हेर्नुहोस् है, यसमा चाहिँ कतिवटा पार्ट छ भने 3टा पार्ट छ। कुन कुन त भन्दाखेरि चाहिँ एउटा यो स्ट्रेट पार्ट भयो, एउटा यो सेमी सर्कुलर पार्ट भयो, अर्को फेरि यो स्ट्रेट पार्ट भयो। हेर्नुहोस् न, ठिक छ। यो पार्ट हेर्नुहोस् है, यो पार्टले गर्दा यो पोइन्टमा म्याग्निट्युड कति हुन्छ होला भन्दाखेरि कति हुन्छ त, 0। किन 0? लाइनमा छ नि त, लाइनमा म्याग्निट्युड के हुन्छ, 0। यो पार्टले गर्दा यो पोइन्टमा म्याग्निट्युड कति हुन्छ होला भन्दाखेरि कति हुन्छ त, 0। किन 0? लाइनमा 0 हुन्छ। हेर्नु, एलोङ द लाइनमा म्याग्निट्युड के हुन्छ, 0। यसले गर्दा पनि 0 हुन्छ त। यसले गर्दा कति होला त भन्दाखेरि म्यु नट आई बाई 4r, म्यु नट आई बाई 4r। डाइरेक्सन कता हुन्छ यसो हेर्नु ल, यसले गर्दा 0, यसले गर्दा 0। यसमा के छ, करेन्ट कसरी गइरहेछ भन्छ, क्लकवाइज गइरहेछ। क्लकवाइज भएपछि फिल्ड के हुन्छ, इनवर्ड। अस्ति पढाएको थियो हामीले है, डाइरेक्सन के हुने भयो, इनवर्ड। क्लकवाइज भएपछि इनवर्ड भनेपछि बी नेट भनेको तपाईको कति हुने भयो भन्दाखेरि यो 0 0 भयो, यो कति हुन्छ, म्यु नट आई बाई 4r हैन, होल के त यसरी क्या है। राम्रै हेर्ने, यो वायरले गर्दा यो पोइन्टमा म्याग्निट्युड के हुन्छ, 0 लाइनमा। अघि लेखेको छु है, डी नम्बर पोइन्टमा। यो वायरले गर्दा यो पोइन्टमा म्याग्निट्युड 0 भयो लाइनमा। यो भनेको के त, सेमी सर्कुलर हो नि त। सेमी सर्कुलर फर्मुला म्यु नट आई 4r छ है। करेन्ट के छ, क्लकवाइज छ भने फिल्ड के हुन्छ, इनवर्ड हुन्छ है। अस्ति पढाएको थियो हामीले है। ल
यो अस्ति अस्ति प्रेजेन्ट चाहिँ भएको हुनुपर्छ है। फेरि टुरिस्टहरूले बुझाउन गाह्रो हुन्छ फेरि हेर। यसो आउने एकछिन झल्याक्क बस्ने, फेरि फुर्सद भयो घुम्न हिँड्ने, चिया सिया खाने, गफ गर्ने, फेरि पढ्न आउने, त्यस्तो त सकिँदैन र। रेगुलर पिरियड छ भने नबुझ्ने कुरै हुँदैन है, किनभने सबै कुरा मैले पहिला पनि भने हुन्छु। ल ओ पोइन्ट निकाल्नु पर्यो है। के भन्छ अरे फेरि करेन्ट तारमा त्यो डाइरेक्सन गयो भने बुझ न, टेन्जेन्ट चाहिँ तपाईँ सानो सानोमा टेन्जेन्सन जाने हो नि त, यता यता लिने हो नि त, हामी डिएल पो टेन्जेन्टतिर लिने हो त। ल यसमा हेर्ने है त राम्ररी। ल कन्डक्टरै हो नि सबै। ल हेर्ने एकदम ध्यान दिनु है। यसमा यसमा पनि कतिवटा पार्ट छ, 3टा पार्ट छ है, राम्ररी हेर्ने, केही ठुलो कुरो छैन। यो पार्ट देखिरहेको छु, यो पार्टले गर्दा यो पोइन्टमा मैले अहिले फिगर ठुलो बनाउँछु है, किनभने आचार्यले उसमा त्यो खालि होइन, मैले उतै पठाइदिएको छु कि त्यसलाई, त्यो मान्छे देखाएको गर्छ, एड चाहिँ गरिदिने कि उसलाई खालि है। यसो के हो कि अब त्यसलाई त्यस्तै हो, पैसा दिनुपर्छ, उसले टाइममा भ्याउँदैन, त्यही बेला पनि होला। मैले त्यो बाइक खाँदै छु ल। नहीं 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 यो वायरले गर्दा के हुन्छ भने यो सिधा लाइन छ, के भइहाल्यो अब जिरो भइहाल्यो। एकदम टेन्सन नलिने है। अब यो अघि मात्र भने मैले डी नम्बर पोइन्टमा है जिरो हुन्छ। यो के छ भन्दा सेमी सर्कुलर छ, यसले गर्दा कति हुन्छ म्यु नट आई बाई 4r। एन्टी क्लक भएपछि के हुन्छ आउटवर्ड, आउटवर्ड। ठिक छ। यो भनेको के हो स्ट्रेट वायर है, यो यसमा हेरेर राम्ररी। तर स्ट्रेट इन्फाइनाइट वायर चाहिँ यसको इन्डको छेउमा निकाल्नु छ भनेर। कहाँ निकाल्नु छ भने इन्डको छेउमा, भनेको नियर द इन्ड अफ इन्फाइनाइट वायर हो नि त। नियर द इन्ड अफ के हो त इन्फाइनाइट वायर भनेपछि कति हुन्छ b3 भनेको कति हुनु पर्यो, म्यु नट युनिट डिस्टेन्स r छ नि त यहाँ, म्यु नट i बाई 4 पाई r माइनस। राम्रो हेर्ने। अब यो कहाँबाट आयो सर 4 पाई r भनेर उफ्रिने हो नि, त्यहाँ अघि भर्खर सी नम्बर पोइन्टमा लेखेको छ है हामीले। यसले गर्दा यो पोइन्टमा डिस्टेन्स कहाँ हुन्छ, कस्तो हुन्छ हेर्नुहोस् है। यो करेन्ट यसरी गयो, ओ पोइन्टमा फिङ्गर माथि राख्ने, के देखायो भन्दा आउटवर्ड। यो पनि के हो त आउटवर्ड भयो। मजाले है। करेन्ट यता ओ पोइन्ट माथितिर छ नि त हैन, माथि लानु पर्यो। पामले कता देखायो त बाहिरपट्टि आउटवर्ड। अब यो पनि आउटवर्ड, यो पनि आउटवर्ड जोड्न पर्यो नि त हैन। बी नेट भने कति हुन्छ म्यु नट आई बाई 4r प्लस म्यु नट आई बाई 4 पाई r आउटवर्डमा। अब आउँछ है। अब पहिला एउटा एउटा बुझौँ ल है, त्यस्तो भने घटाउनु पर्छ है। ल एउटा तपाईले ट्राई गर्नुस् होला।
ल राम्रै हेर्ने है अब यहाँ यसलाई ट्राई गरौँ त ल ल हेर अब यसमा धेरै विद्यार्थीहरू के कन्फ्युज हुन्छ भने हेर कन्फ्युजन पोइन्ट्सहरू पनि एकजनाले हेरौँ के बुझ्छ भने अब यो दुइटा उल्टो छ भने काटिन्छ भनेर बुझिदिने क्या यो दुइटा अपोजिट चाहिँ क्यान्सल हुन्छ यसको मात्र चाहिँ निकालिदिन्छ मेरो एफओआर धेरैले लेखिरहेको छ बेकुफहरू छन् होइन बुझ्नुपर्छ अब यो यतिकै लेख्ने होइन यो त एकदमै जोसिएर चाहिँ करेन्ट उल्टो छ काटिन्छ भनेर बस्ने होइन नि त है कन्डिसन हेर्नुपर्छ हामीले है त जस्तै हेरौँ यसले गर्दा म्याग्निट्युड कति होला B1 भनेको म्यु नट आई बाई 4 पाई आर यो वाटले गर्दा है यसले गर्दा कति हुन्छ B2 भनेको म्यु नट आई बाई 4 आर तलकोले गर्दा कति हुन्छ B3 भनेको म्यु नट आई बाई 4 पाई आर हुन्छ यसलाई अब जोड्ने घटाउने के गर्ने एकदम ध्यान दिनु डाइरेक्सन हेर्नु ल यो एन्टी क्लक छ एन्टी क्लकले गर्दा के हुन्छ आउटवर्ड यो आउटवर्ड राम्ररी है यसले गर्दा के हुन्छ हेर है त यो करेन्ट यसरी गइरहेछ पोइन्ट ओ माथि छ नि त होइन फिङ्गर माथि राखिदिने पामले कता देखायो भने ल आउटवर्ड यो पनि आउटवर्ड भयो करेन्ट यता गयो पोइन्ट कहाँ छ ओ तल छ नि त माथि होइन नि त होइन करेन्ट यता गयो ओ तल छ हेर ल अझै पाम त बाहिर देखायो नि त होइन आउटवर्ड राम्रै हेर्ने है सबै आउटवर्ड छ हेर ल राम्ररी याद राख्नु पर्यो करेन्ट उल्टो गयो उफ्रिने होइन नि त पोइन्टमा पनि डिपेन्ड गर्छ जस्तै यसले गर्दा पोइन्ट माथि छ यसले गर्दा पोइन्ट तल छ हेर बी नेट भनेको कति हुने होला होइन म्यु नट आई बाई 4 आर प्लस यो दुइटा जोड्दै भने कति हुन्छ म्यु नट आई बाई 2 पाई आर आउटवर्ड B3 को भनिदिनु भन्छ फेरि कहाँको B3 यो फर्मुला अघि हामीले लेखेको सी नम्बर पोइन्टको हो करेन्ट यता गयो ओ पोइन्ट हुँदा माथि गएन फिङ्गर आउटवर्ड भएन यो करेन्ट यता गयो पोइन्ट तल छ चाहिँ पनि के हो त आउटवर्ड भयो यो तिनटै आउटवर्ड भयो आफैले राख्ने बाबु हात राख न हात राख त्यहाँ है बच्चाहरू त यो आफूले हात राख्छ नि त्यहाँ मेरो हात हेर कहिले बुझ्छ करेन्ट यता गयो पोइन्ट तल भइसक्यो आउटवर्ड आउँदैन कपी घुमाएर हात राख न फ्याट्टै आउँछ करेन्ट अनि फिङ्गर तल राख ठ्याक्कै आउँछ है ल यति एन्सर आउँछ है यसो हेर ठ्याक्कै मिल्छ होला डी नम्बर R1 R2 ल ल यसमा निकाल्नु त ल फटाफट
माइनस हुन्छ है R1 R2 राम्रो हेर यसमा चाहिँ माइनस गर्नुपर्छ हौ किन हेर यो सानो रेडियल सर्कल छ हैन यसले गर्दा म्याग्निट्युड कति होला यो दुईटा स्टेट वाइले गर्दा त 0 भयो लेख्नु परेन है b1 भनेको कति हुन्छ र होला म्यु नट I बाइ 4r1 हैन यसले गर्दा के हुन्छ b2 भनेको म्यु नट I बाइ 4r2 है त है के हुन्छ हेर एन्टी क्लक भएपछि के हुन्छ आउटवर्ड यो आउटवर्ड भयो क्लकवाइज भएपछि के हुन्छ त इनवर्ड है यो के हो त इनवर्ड राम्रो हेर्ने एन्टी क्लक भयो भने आउटवर्ड क्लकवाइज भयो भने इनवर्ड हैन एउटा इन एउटा आउट चाहिँ के गर्नु पर्यो हामीले के गर्नु पर्यो कुन ठुलो हुन्छ b1 ठुलो हुन्छ कि b2 ठुलो हुन्छ होला b1 ठुलो हुन्छ b1 माइनस b2 अब यसैमा कन्फ्युज हुन्छ फेरि तिमीलाई है यो r सानो छ नि त यो हैन r1 सानो भएपछि 1 बाइ r1 बढी हुने हो नि त हैन भनेपछि कति हुने हो फर्मुला म्यु नट I बाइ 4 1 बाइ r1 माइनस 1 बाइ r2 आउटवर्ड ठुलोतिर हुन्छ नि डाइरेक्सन हैन एउटा इनवर्ड एउटा आउटवर्ड भयो भने के गर्नुपर्छ हामीले ठुलोबाट सानोलाई घटाउनु पर्छ है ल ठुलो के हो त यो b1 ठुलो भयो तर b1 माइनस b2 गरिदिने एन्सर आयो ल डाइरेक्सन आउटवर्ड मात्रै किन भन्छ यो ठुलो भएर यहाँ आउटवर्डमा ठुलो भएर आउटवर्ड माइनस इनवर्ड गरेको है ल त्यो अहिलेको सबै केसमा करेन्ट एउटा डाइरेक्सन करेन्ट डाइरेक्सन उल्टो गर्यो भने सबै के हुन्छ इनवर्ड हुन्छ है सबै के हुन्छ इनवर्ड हुन्छ र किन भन्नु है त थीटा ल ओ पोइन्ट माइन्ड निकाल भन्छ है त ल हैन अब यसमा एकदम ध्यान दिनु है यो बुकमा फ्याट्टै 0 लेख्दै हुन्छ कसरी 0 हुन्छ त्यो पनि बुझ्नु पर्यो ठीक छ सर्कलमा करेन्ट फ्लो हुन्छ नि कस्तो र कस्तो केसमा 0 हुन्छ त्यो पनि एकदम राम्ररी बुझ्नु पर्यो यसलाई राम्रो हेर्नु है त र म यसलाई के गर्छु आई करेन्ट यहाँबाट गयो हैन यो पोइन्टमा ए पोइन्टमा यो पोइन्ट के भयो बी मा यो पोइन्टमा करेन्ट के हुन्छ डिवाइड हुन्छ यतापट्टि I1 यतापट्टि के हुन्छ त I2 राम्रो हेर्ने आई करेन्ट गयो यहाँ यो पोइन्टमा डिवाइड भयो यतापट्टि I1 यतापट्टि त I2 यहाँबाट I1 आयो यहाँबाट I2 आयो यतापट्टि के निक्लिन्छ I निक्लिन्छ करेन्ट त डिवाइड हुन्छ नि त हैन भने यो कस्तो कन्डिसन भयो प्यारलल कम्बिनेसन भयो यो रेडियस कति छ r छ हैन यता I1 गयो यता के भयो त I2 गयो यसमा कन्फ्युज नहुने है त यो दुईटा आर्क हो नि त हैन तलको आर्कले एंगल बनाउँछ थीटा माथिकोले कति बनाउँछ भन्दाखेरि यो एंगल बनाउने हैन हैन यो कति हुन्छ तिम्रो 2 पाई माइनस थीटा किनभने यो होल भनेर 2 पाई हो नि त हैन र तलकोले थीटा अनि माथिकोले कति छ 2 पाई माइनस थीटा एकदम ध्यान दिने है तलको आर्कले एंगल बनायो थीटा माथिको आर्कले एंगल कति बनायो त 2 पाई माइनस थीटा बी केयरफुल है अब हामीले के गर्नु पर्यो भने माथिको आर्कमा करेन्ट कसरी गइराछ र कसरी गइराछ क्लकवाइज गइराछ फिल्ड के हुन्छ इनवर्ड तलकोमा करेन्ट कसरी गइराछ एन्टी क्लक गइराछ फिल्ड के हुन्छ आउटवर्ड एउटा इनवर्ड एउटा आउटवर्ड जोड्ने कि घटाउने त घटाउने भन्छ है त ओ भने कति हुन्छ कसरी 0 बुझ्नु पर्यो नि त म्यु नट r को फर्मुला है I1 by 2r
into theta by 2 pi minus mu naught I2 by 2r theta by 2 pi. mu naught यो फर्मुला देखेर तर्सिने होइन, अस्ति हामीले पढाएको थियौँ है। 4 pi r I1 2 pi minus theta minus I2 theta रहेछ। ठीक छ, यति त लेख्न पाइन्छ। हेर्नुहोस् ल, अब हामी है त अब यहाँ जस्तै हेर्नुहोस्, यहाँबाट करेन्ट डिभाइड भयो। करेन्ट डिभाइड भएपछि यो कस्तो कम्बिनेसन हुन्छ? सिरिज हुन्छ कि प्यारलल कम्बिनेसन हुन्छ त? प्यारलल कम्बिनेसन। माइनस किनारे फेरि ल्याएर माथिकोमा क्लक वाइज छ, तलकोमा एन्टी क्लक वाइज छ। त्यही भएर है क्लकले गर्दा इनवर्ड, एन्टी क्लकले गर्दा के त आउटवर्ड है, इनवर्ड आउटवर्ड। अहिले अब हामीले हेर, जस्तै ए र बी मा करेन्ट डिभाइड भइरहेछ भने यो माथिको तार र तलको तार कस्तो कम्बिनेसन भयो त? प्यारलल कम्बिनेसन। प्यारललमा के सेम हुन्छ त? भोल्टेज सेम हुन्छ। v1 = v2 हुन्छ होला, युनिभर्सल ट्रुथ हो। v1 भनेको कति होला? I1 R1 = I2 R2 ohms ल। I1 R1 भनेको कति होला त? rho L by A equal to I2 के हुन्छ? rho L by A रहेछ है। राम्रो हेर्ने, फर्मुला थाहा छ भने rho L by A। L मा यहाँ के त माथिको लेन्थ L1, तलको लेन्थ के हुन्छ? L2 भयो। अब रो रो काट्यो, A काट्यो। L1 भनेको कति हुन्छ हेर्नुस्, अब यो लेन्थ भनेको थीटा = LR L by R भनेपछि L भनेको R थीटा, v1 भनेको। प्यारलल कम्बिनेसनमा भोल्टेज बराबर हुन्छ है, त्यसमा के बुझ्नु पर्ने कुरा छैन ल। L1 भनेको R थीटा, I2 L2 भनेको कति हुन्छ? R थीटा हैन, R गयो। I1 2 pi minus थीटा = कति आयो त? I2 थीटा आयो। यो टर्म बराबर आयो नि त हैन, के भयो यो 0। प्यारलल कम्बिनेसनमा v1 र v2 भोल्टेज बराबर हुन्छ, करेन्ट डिफरेन्ट हुन्छ भन्ने कुरा पछिदेखि पढाएको छौँ हामीले है। v1 र v2 बराबर गर्यो। v1 भने I1 R1 = I2 R2 भयो। R1 भनेको रो L by A, यहाँ पनि रो L by A भयो। रो र रो काट्यो, हामीले A र A काट्यो हैन। यहाँ ध्यान दिने, यहाँ हेर्नु, रो र रो किन काट्यो भने हामी यहाँ के मानेछौँ भने यो पुरै वायर के भन्छ, एउटै मेटेरियलले बनेको छ, एउटा कुरा। अर्को कुरा यसको थिकनेस पनि के छ त? सेम छ है। के छ थिकनेस? वायर सेम थिकनेसको छ, मेटेरियल पनि सेम छ। त्यही भएर के भयो त? रो पनि काट्यो, ए पनि काट्यो। L1 भनेको R थीटा, यो कहाँबाट आयो भन्नु फेरि? थीटा = L by R। R काट्यो भने यो टर्म एउटा त बराबर आयो नि त, यो र यो र यो बराबर एन्गल कति भयो त? 0 भयो। बट कन्डिसन के हुनुपर्छ त? सेम क्रस सेक्सनल एरिया, अनि सेम मेटेरियल, एउटै मेटेरियल बनेको हुनु पर्यो, एउटै थिकनेस हुनु पर्यो क्या, अनि बल्ल बी के हुन्छ? 0 हुन्छ। बुकरमा सिधै 0 लेखिदिएको हुन्छ हेर्नुहोस् है। त्यसमा एकदम विचार गर्नुपर्छ। एउटै क्रस सेक्सन, एउटै मेटेरियल भयो भने मात्र के हुने हो त? 0 हो। यो देखिहाल्नुहोस् मजाले। यो किन गर्नुभयो सर भने उफ्रिनु पर्दैन, यो त ध्रुव सत्य कुरा हो नि त हैन र। करेन्ट डिभाइड भएपछि प्यारलल कम्बिनेसन हुन्छ कि हुँदैन? यति गरौँ आजलाई है। अर्को दिन अरू गरौँ है त।